समापन गर्दिनु हुन हाम्रो कार्यक्रमका सभापति नेपाली मतलकार संघका अध्यक्ष सञ्जीव वाइबोजूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र हामी लगतै सांस्कृतिक कार्यक्रममा जोडिनेछौँ। नेपाल तामाङ कलाकार सङ्घ एनछ्याम तामाङ सोसाइटी अफ युके ला संयुक्त आयोजनाले तामाङ सम्झना शुभकामना आदान प्रदान दिन्छौँ। प्रचार सांस्कृतिक नेता ला ग्रेन टोनको काठमाडौँ महानगरपालिका वडा नम्बर छ चोखो समाजसेवी एनछ्याम नेपाल तामाङ कलाकार सङ्घ संस्थालाई स्थापना कालदेखि सदा जहिले हरेक प्रकारका नैतिक भौतिक आर्थिक सहयोग लगन ढोकामा गरिएको व्यक्तित्व आदरणीय दिपेन्द्र लामाज्यू खेरावासी तिनीला विशेष डोल्बो खास गरेर खासलासी लोकगीत सङ्गीतलाई भोगेकी यहाँलाई तामाङ लाग्यम च्यागोली भोगेकी विज्ञ वरिष्ठ गायक सङ्गीतकार भोगेकी अर्कुट विधायक कलाकार आदरणीय जयनन्द लामाज्यू खेरावासी तामाङ गीत सङ्गीतलाई तामाङ वाइ सङ्गीतलाई भोगेकी जन्मदाता आदरणीय लोक सम्राट चन्द्रकुमार मोक्तानज्यू खेरावासी मन्त्री तन्छ्यावा आदरणीय दिपेश प्रधानज्यू आदरणीय नाना पूर्व अध्यक्ष तामाङ वाइ सङ्गीतलाई लेखी स्रष्टा इन्दिरा गोले नाना इन्दिरा योजन नाना केन्छ्याम तिनीला छु यताङ मायालासी राङलान मान्छी सेमलाङ यन्दे मायालासी सूर्य फेमकस युवा प्रभासी तामाङ सङ्घ संस्थाका लाभ प्रतिनिधि रोजुगुन खेरावासी पत्रकार रोजुगुन तामाङ कलाकार सङ्घले छ आबद्ध बिन तामाङ कलाकार रोजुगुन ओम तामाङ कलाकार सङ्घ मायावासी फेमकस युवा भिना तिजो अलि नारायण गरिदा मला व्यक्तिगत तर्फसे नेपाल तामाङ कलाकार सङ्घ तर्फसे सेमनाङ यन्दे बासुगुन खाफुला डेनमोला सु 1857 होला मे घोडा राम्री साप्तान संस्थालाई संस्था नागरिक हुँदा बिना तामाङ कलाकार सङ्घका कलाकार कार्यालय लेगाई छाडगाई छेडेगाई सेम्से मान्दा धुन्दुकै चुन राम्रा सेनाङ्गले जेनुवा तुजी छ चु गेता खास गरी नेपाल तामाङ कलाकार सङ्घसे भोलिकी उद्देश्य घोषित गरेन त्यता बसे छु यताङ ह्याङचुरी मुभा जुझ्याले नानाका नानाका सिके नागिन देश विदेशले मुभा लानभन्दा लाना जुझ्यालेका नानाङ्का दिशे प्रत्यक्ष रूपले एउटा अनलाइन मिडियालाई मार्फत ज्ञानसे च्याटीमा तपाईँ भेनासिन भोलिकी काभ्रेलाई तामाङ घिवै भोगरी खाँदा त्यता पछि राङ्गीले सेम तामाङ घिवै पाँसन तसेर दिएको कति पहिला सेम भोगरी खाँदा सो लोसारलाई सन्दर्भ गरी राङ्गा घिवेरी पाङ दोलो विवाह सन्दर्भ पनि तामाङ खाँदा तैपनि भिना तामाङ जुझ्यो अलिकति उल्लेखित राल आरे यहाँ जा अनुसारमा भेग अनुसारमा जिल्ला जिल्ला अनुसारमा घिवै गरी फरक फरक पाउनुहुन्छ उल्लेखित भाषा भिना तामाङ जुझ्यो अलिकति भर्खरै छ चकि ताम छ नेपाली भेगेन्सी छ म्युजियम हिमन के मोडा त्यसलाई हामीले भेनादान सेनाले अनुमति दिवन सेनाउँदा सबैभन्दा पहिला चाहिँ आज हामीले जुन यो कार्यक्रम गरिरहेका छौँ यस कार्यक्रममा खास गरेर हामीले स्वदेशको थुप्रै तामाङ सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले हामीले आज निन्दा गरेका छैनौँ र खास गरेर विदेशका प्रवासका सङ्घ संस्थाहरूलाई हामीले
एकदम फोकस गरिरहेका छौँ र हाम्रो यो कार्यक्रममा आज मञ्चमा हुनुहुन्छ यस तामाङ गीत सङ्गीतसँग सम्बन्धित विशिष्ट व्यक्तित्वहरू जो मात्रै आज तिनजना हामीसँग हुनुहुन्न आदरणीय चन्द्र कुमार गुरुङ रोज मोक्तान त्यसै गरी प्रेम लोकचन्दजी तिनजना हुनुहुन्न उहाँहरूको सन्दर्भमा भन्नुपर्दा आदरणीय चन्द्र कुमार दोङज्यूले मलाई हिजो मात्रै फोन गरेर उहाँको विशेष चाहिँ अलिकति सन्चो नभएको कारणले गर्दाखेरि म भोलिको कार्यक्रममा उपस्थित हुन सक्दिनँ भनेर उहाँले फोन मार्फत जानकारी गराउनु भएको थियो त्यसै गरेर हाम्रो आदरणीय रोज मोक्तानज्यू उहाँको कार्यव्यस्तताले आज उपस्थित हुन सक्नु भएन र अर्का हाम्रो वरिष्ठ गायक प्रेम लोकचन्दज्यू चाहिँ आजको कार्यक्रमको आयोजकमध्येको तामाङ सोसाइटी अफ युकेले नेपालका दुई तिनवटा जिल्लाहरूमा चाहिँ शैक्षिक छात्रवृत्तिहरू प्रदान गरिरहेको छ वर्षेनी जुन कार्यक्रमहरूमा चाहिँ नेपाल तामाङ कलाकारसँगले संयोजन गरिरहेका छौँ उहाँहरूको कार्यक्रमलाई र त्यसै सन्दर्भमा आज सिन्धुपाल्चोकको एउटा बतासे भन्ने ठाउँको एउटा स्कुलमा चाहिँ शैक्षिक छात्रवृत्ति प्लस लोसारको सन्दर्भमा एउटा खानपिन एउटा कार्यक्रम भएको छ त्यो कार्यक्रम पनि फेसबुकबाट लाइभ भइरहेको छ मैले भर्खरै देखेको थिएँ त्यसको आयोजना चाहिँ तामाङ सोसाइटी अफ युकेले गर्नुभएको छ र तामाङ सोसाइटी अफ युकेको बारेमा मैले छोटो भन्नुपर्दाखेरि चाहिँ उहाँहरूले दुई चारवटा जिल्लाहरूमा चाहिँ तामाङ विद्यार्थीहरूलाई शैक्षिक छात्रवृत्तिहरू प्रदान गर्दै आउनुभएको छ गत साल हामी दोलखाको एउटा स्कुलमा त्यसै गरी सिन्धुपाल्चोकको दुईवटा स्कुलमा हामी पनि प्रत्यक्ष सहभागी भएका थियौँ त्यसै गरेर उहाँहरूले गत केही महिना अगाडि सिन्धुपाल्चोक एउटा अत्यन्तै दुःखद दर्दनाक एउटा पहिरोको कारणले झन्डै 40 तामाङहरूले ज्यान गुमाउनु भएको थियो त्यसको राहत स्वरूप उहाँहरूको तर्फबाट झन्डै 8,00,000 रुपियाँ चाहिँ नेपाल तामाङ कलाकार सङ्घ मार्फत हामीले सम्बन्धित पीडित समक्ष हस्तान्तरण गरेका थियौँ र आगामी दिनहरूमा पनि उहाँहरूको शैक्षिक छात्रवृत्ति कार्यक्रमहरूमा निरन्तर रूपमा नेपाल तामाङ कलाकार सङ्घ र तामाङ सोसाइटी अफ युके बिचको समन्वय मार्फत जिल्लाका विकट ठाउँहरूमा विकट अवस्थामा रहेको तामाङ विद्यार्थीहरूको लागि शैक्षिक उन्नति र प्रगतिको निम्ति उहाँहरूले जुन कार्यहरू गर्दै आउनुभएको छ त्यसमा हामी फेरि पनि त्यसैले आजको आयोजक संस्था तामाङ सोसाइटी अफ युके र सोसाइटी अफ युकेसँग सम्बद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो 2857 लङ भेटको साथ यहाँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु अर्को कुरा हामी आजको कार्यक्रमको विशेष उद्देश्य भनेको चाहिँ तामाङ कलाकारहरू जति बेलादेखि कलाकारको रूपमा स्थापित हुँदै गयो त्यो स्थापित हुँदै जानुमा र आजको यो अवस्थासम्म नेपाल तामाङ कलाकारसँग आइपुग्नुमा प्रवासी सङ्घ संस्थाको महत्त्वपूर्ण भूमिका रहेको छ ठुलो देन रहेको छ उहाँहरू भएन वा थिएनन् भने पक्कै पनि तामाङ कलाकार सङ्घहरू तामाङ कलाकार सङ्घ यो अवस्थामा आइपुग्नलाई अझ धेरै सङ्घर्ष गर्नुपर्ने थियो तसर्थ पनि उहाँहरूको साथ समर्थन माया सपोर्टले आज नेपालको सिङ्गो तामाङ सङ्घ संस्थाहरूमध्ये आफूलाई बेग्लै हिसाबले स्थापित गर्न सफल रहेको भन्ने चाहिँ हाम्रो तामाङ कलाकार सङ्घको अनुभूति छ त्यस कारणले पनि हामी सम्पूर्ण प्रवासी तामाङ सङ्घ संस्थाहरूलाई आजको यो कार्यक्रम मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रवासमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको सुख र समृद्धिको कामना पनि गर्न चाहन्छु पक्कै पनि कोभिडको कारणले यसपालि प्रवासमा कुनै खालको यस्तो कार्यक्रमहरू सांस्कृतिक कार्यक्रमहरू हुन सकेन जसको कारण नेपालबाट तामाङ कलाकारहरू लगेर यसपालिको लोसारमा रमाइलो गर्नुपर्छ भन्ने उहाँको भावनामाथि एउटा हजुर त्यो कोरोना चाहिँ एउटा दुश्मनको रूपमा उठेको छ तैपनि अहिले बिस्तारै विश्वले कोरोनालाई
नियन्त्रण गर्दै गइरहेको अवस्था छ। पक्कै पनि छिट्टै यो नियन्त्रणमा आउनेछ र फेरि पनि हाम्रो यो सांस्कृतिक गतिविधिहरू प्रभावकारी रूपमा अगाडि बढ्ने विश्वास हामीलाई लागिरहेको छ। त्यसर्थ सम्पूर्ण प्रवासी सङ्घ संस्थाहरूलाई यसरी हामी प्रत्यक्ष रूपमा जोडिन नपाएको कारणले गर्दाखेरि हामी विभिन्न संचार माध्यमहरूबाट अनलाइन माध्यमहरूबाट भए पनि जोडौँ र हाम्रो नेपाल तामाङ कलाकार सङ्घको चाहिँ तर्फबाट एउटा सम्झना र यो सार्वजनिक शुभकामना आदान प्रदान गरौँ भन्ने हिसाबले आज हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ र यसमा हामीले विशेष गरेर यो मन्तव्यहरूभन्दा पनि धेरै गीत सङ्गीततिर नै ध्यान दिएका पनि छौँ र दिने पनि छौँ। र अहिले हामी विशेष गरेर नेपालमा पनि तामाङ कलाकारहरू यो रसाको सन्दर्भमा विभिन्न ठाउँहरूमा आफ्नो आफ्नो हिसाबले आयोजित कार्यक्रमहरूमा पुगिरहेको हुनाले एकै ठाउँमा बसेर मनाउन नपाए पनि धेरै वर्ष भयो। हामीले त्यो हिसाबले पनि तामाङ कलाकारहरू पनि सबैजना एकै ठाउँमा बसेर रमाइलो गर्ने र त्यो रमाइलोलाई सम्पूर्ण देश विदेशमा रहेका प्रवासी सङ्घ संस्थाहरूमा प्रवासी दाजुभाइहरूमा माझ पनि सेयर गर्ने भन्ने मुख्य उद्देश्यले हामीले यो कार्यक्रम गरिरहेका छौँ। यस सन्दर्भमा जो जसले हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ तपाईँहरू सबैजनालाई हाम्रो तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि नेपाल तामाङ कलाकार सङ्घ र प्रवासमा रहेको सङ्घ संस्थाहरू बिचको सम्बन्ध अझ प्रभावकारी ढङ्गले अझ सुदृढ ढङ्गले अगाडि बढ्न सकोस् र नेपालको तामाङ समुदायको विकासको लागि हाम्रो संस्कृतिको विकासको लागि प्रवर्धनको लागि तपाईँ हाम्रो यो ऐक्यबद्धता तपाईँ हाम्रो यो सहकार्य फलदायी होस् लाभदायी होस् साँच्चीकै तामाङ समुदायको परिवर्तनको लागि हाम्रो एउटा खालको ठुलो खालको भूमिका रहोस् त्यही अपेक्षा विश्वास गर्न चाहन्छु र हाम्रो यो कार्यक्रमलाई र हाम्रो अनुरोधलाई स्वीकार गर्नुभएर हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय दीपक लामा जो चाहिँ बिहान झन्डै 11 बजीदेखि नै हक्का हामीले जुन समय दिएका थियौँ उहाँलाई त्यही टाइममा उपस्थित हुनुभएको छ। त्यसको लागि हाम्रो सिङ्गो तामाङ कलाकारहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर आदरणीय जयनन्द लामा जोज्यू चन्द्रस्ता गोप्ता जोज्यू दिपेश प्रधान राई इन्दिरा गोलेना इन्दिरा योजना लगायत यहाँ केही प्रवासी सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। त्यसै गरेर पत्रकारज्यूहरू तामाङ कलाकार साथीहरू र तामाङ कलाकार र तामाङ गीत सङ्गीतलाई आफ्नो हृदयदेखि माया गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैजनालाई पनि हामी कलाकार सङ्घको तर्फबाट फेरि पनि 1857 लामो ओसारको हृदयदेखि नै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र एउटा सन्दर्भमा अघि इन्दिरा योजन नानाले जोड्नुभयो यो तामाङ जन के अरे राष्ट्रिय जनगणनाको कुरा हामीले पहिला पनि 68 सालमा त्यो अभियान चलाएका थियौँ झन्डै 9 जिल्लाहरूमा त्यो अभियान चलाएका थियौँ जसबाट 58 सालमा झन्डै 12 लाखको हारिमा रहेको हाम्रो तामाङ को तथ्याङ्क सरकारी के अरे तथ्याङ्क है यो चाहिँ हामी चाहिँ अझ धेरै दाबी गरिरहेका छौँ तर सरकारी तथ्याङ्क चाहिँ 58 सालमा 12 लाख सञ्चुन मात्रै थियो जसको 10 वर्षपछि 68 सालमा हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ जसको फलस्वरूप बनाउँ या तामाङको जनसङ्ख्या चाहिँ नेपाली राष्ट्रिय तथ्याङ्कमा बढेर भयो झन्डै 15 लाख सञ्चुन चाहिँ तथ्याङ्क रहेको छ। अबको झन्डै अब 68 सालदेखि 10 वर्षपछि फेरि 78 सालमा यो जनगणना हुँदैछ। यसमा हामीले यो विगतमा गएको लोसार कार्यक्रमहरूमा पनि यो सन्दर्भलाई चाहिँ कतै न कतै मार्फत हामीले जोडिरहेकै छौँ र समय र परिस्थितिले साथ दियो भने फेरि पनि नेपाल तामाङ कलाकार सङ्घ यो राष्ट्रिय जनगणनासँग प्रत्यक्ष रूपमा जोडिने हाम्रो लक्ष्य रहेको छ र यसमा सम्पूर्ण प्रवास सी सङ्घ संस्थाहरूको पनि साथ समर्थन र सपोर्ट रहोस् हाम्रो यो अपेक्षा छ। प्रवासमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूको साथ समर्थन रहोस् त्यो हाम्रो अपेक्षा छ र नेपालमा रहेका सम्पूर्ण देशी विदेशी के अरे स्वदेशी सङ्घ संस्थाहरूको पनि साथ र समर्थन रहोस् यही हाम्रो अपेक्षा छ। र धेरै नबोलाउँ अब चाहिँ हामी जे जति यहाँ उपस्थित छौँ भने हामी 60-70 जना 80 जना जति यहाँ उपस्थित छ होला यति बिच एकदम आत्मीयताका हिसाबले अर्को वर्षसम्मलाई बिर्सिन नसक्ने गरेर रमाइलो गरौँ नाचौँ गाउँ रमाउँ यही हामी सबैजनालाई अनुरोध गर्दै
र हामीले यो लोसारको सन्दर्भमा तामाङ कलाकार सङ्घले हाम्रो हैसियतले सकेको थोरै के भने हाम्रो परिकार तामाङ परिकारहरू पनि मिक्स गरेर खाजाको व्यवस्था पनि हामीले गरेका छौँ। त्यो पनि हामीले हृदयदेखि कलाकार सङ्घको सरकार हो स्वागत हो भन्ने हिसाबले ग्रहण गरिदिनको लागि सबैजनालाई अनुरोध गर्न चाहन्छु र भरेसम्म हामी समयले जति बेलासम्म हामीलाई साथ दिन्छ त्यति बेलासम्म यहाँ भएका सबै कलाकारहरूबाट आफ्नो आफ्नो प्रस्तुतिहरू रहनेछ। कलाकार साथीहरूलाई पनि आफ्नो प्रस्तुतिको लागि तयारी रहन मेरो अनुरोध छ। यो चाहिँ हाम्रो आफ्नै पर्व हो र म सिङ्गो आजको यो कार्यक्रम मार्फत चाहिँ एउटा अनुरोध के गर्न चाहन्छु भने मैले गएको केही कार्यक्रमहरूमा केही यस्तो अनुभवहरू गरेँ जहाँ चाहिँ हाम्रो लोसार सांस्कृतिक कार्यक्रमहरू गर्ने तर लोसार सांस्कृतिक कार्यक्रमलाई राजनीतिक रङ्गहरू दिने कार्यक्रमहरू धेरै देखेँ, धेरै प्रत्यक्ष रूपमा पनि भोगेँ। खास गरेर त्यो एकदम दुःखद कुरा हो जस्तो लाग्छ, त्यसले चाहिँ हाम्रो संस्कृतिमाथि एकदम खतरा उत्पन्न गर्ने अवस्था रहेको देख्छु म। किनभने कतै एउटा ठाउँमा कार्यक्रम गरेर त्यसमा राजनीतिक रङ्ग दिँदाखेरि राजनीतिक रूपमा पनि अहिले के अरे हाम्रो नेपाली समाज खण्डित छ, त्यो खण्डित भएको अवस्थाले गर्दा चाहिँ भोलि तामाङहरूको बिचमा पनि विखण्डन आउने खालको चाहिँ क्रियाकलापहरू मैले आफैले प्रत्यक्ष भोगेको हुनाले मेरो आजको यो ठाउँबाट नेपाल तामाङ कलाकार परिवारको तर्फबाट सिङ्गो तामाङ बुद्धिजीवी तामाङ राजनीतिज्ञ तामाङ राजनीतिक दलका नेतृत्वहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले 364 दिन राजनीति गर्नुहोस् तर हाम्रो लोसारको एक दिन लोसारकै रूपमा मात्रै के अरे मनाउनको लागि तपाईँहरू सबैजनाको सक्रिय भूमिका रहोस्, यो अनुरोध म सबैजनालाई गर्न चाहन्छु। किनकि हाम्रो संस्कृतिमाथि किनकि हाम्रो संस्कारमाथि कुनै पनि खालको राजनीतिक रङ्ग वा कुनै खालको राजनीतिक दागहरू नलागोस्, यो हामी सबै सिङ्गो तामाङ दाजुभाइ दिदीबहिनीहरूको चाहना हो र यसले नै हाम्रो संस्कृतिलाई अझ माथि पुर्याउन र हाम्रो तामाङहरूको एकताको लागि ठुलो बल ठुलो प्रेरणा प्रदान गर्नेछ। यही अनुरोध गर्दै सबैजनालाई फेरि अन्तमा आउनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो, मेरो र नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट सबैजनालाई हार्दिक कृतज्ञता व्यक्त गर्दै हार्दिक आभार व्यक्त गर्दै हार्दिक धन्यवाद व्यक्त गर्दै र सबैजनाको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु र यो पहिलो चरणको औपचारिक कार्यक्रम समापन भएको घोषणा पनि गर्न चाहन्छु र यसपछि हाम्रो अनौपचारिक कार्यक्रम सांस्कृतिक कार्यक्रम हुनेछ, त्यसको लागि सबैजना तयारी भएर नाच्न गाउनको लागि मेरो हृदयदेखि अनुरोध गर्न चाहन्छु। धन्यवाद दर्शकहरूलाई, नमस्ते। सम्पूर्ण हाम्रो कलाकार साथीहरूलाई यो अगाडि रहेको कुर्सीहरू हाम्रो सुमेलाई तल राखिदिनु न, हार्दिक अनुरोध गर्न चाहन्छु।